नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामीसँग बागमती प्रदेशका सांसद दिपेन्द्र श्रेष्ठ हुनुहुन्छ। प्रतिपक्षी दलको भूमिकाको रूपमा सशक्त रूपमा उहाँले बागमती प्रदेशमा आफ्नो तर्फबाट वकालत गर्दै आउनु भएको छ र अहिले विशेष गरेर कोरोना महामारी यसबीचमा देखिएको समस्या निराकरणको लागि प्रदेश सरकारले गर्नुपर्ने कामबाट विमुख भएको भन्ने आवाज उहाँहरूले उठाइरहनु भएको छ र स्थानीय विकास मन्त्रालय मार्फत व्यापक भ्रष्टाचार भएको कुरा पनि उहाँहरूले वकालत गर्दै आउनु भएको छ। खास गरी के भइरहेको छ र प्रतिपक्षी दललाई सत्तारूढ दलले कस्तो सहयोग गरिरहेको छ अथवा प्रतिपक्षी दलले सरकारलाई कसरी सहयोग गरिरहेको छ, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग दिपेन्द्र श्रेष्ठ हुनुहुन्छ। आउनुहोस् उहाँले कार्यक्रममा स्वागत गरौँ। नमस्ते। आराम हुनुहुन्छ? सन्चै। अब जुन स्थानीय विकास मन्त्रालय मार्फत कोरोना महामारीको बीचमा पनि भ्रष्टाचार भयो भनेर यहाँले संसदमै आवाज उठाउनु भयो। खास के भइरहेछ? वास्तवमा सामाजिक विकास मन्त्रालय अन्तर्गत यो अहिले जुन कोरोनाको जुन सङ्क्रमणको जोखिमबाट चाहिँ नि आम नेपाली जनता प्रताडित हुनु परेको छ र विशेष गरी बागमती प्रदेश भनेको मुलुकको राजधानी पनि यसैमा भएको कारणले जनसङ्ख्याको घनत्व पनि बढी नै छ र त्यसकारण चाहिँ नि यो अवस्थामा एउटा सामाजिक विकास मन्त्रालयले जुन रकम विनियोजन गरेर करिब 12% बजेट चाहिँ नि छुट्याइएको छ र त्यसमा तपाईँको करिब छुट्याइएको रकममा जुन हिसाबले एउटा चाहिँ नि रोगको सङ्क्रमणलाई न्यूनीकरण गर्ने र चाहिँ नि शिक्षा सम्बन्धी लगायतका विविध विषयहरूलाई चाहिँ समायोजन गर्नुपर्ने जुन एउटा कुरो थियो ती कुराहरूमा चुकेको मैले महसुस गरेको छु। यद्यपि सरकारले एउटा जनताको चाहिँ नि पिसिआर परीक्षणको दायराहरू बढाउने, त्यहाँबाट चाहिँ नि आइसोलेसन वार्डहरू राख्ने, भेन्टिलेटर्सलाई चाहिँ नि बढाउनेदेखि लिएर क्वारेन्टाइनको चाहिँ नि राख्ने पर्ने ठाउँहरू जुनको लागि चाहिँ नि रकम विनियोजन गर्नु पर्थ्यो त्यतातिर नगरेर खालि त्यसलाई चाहिँ नि एउटा माध्यम बनाएर चाहिँ रोजगारका अवसरहरू सिर्जना गर्ने, कार्यकर्ता भर्ती केन्द्र राख्ने, रङ्गशाला निर्माण गर्ने, खेलकुद मैदानहरू गर्ने, एउटा भौतिक संरचना विद्यालयका चाहिँ नि एउटा प्राङ्गणहरू बनाउने, खेलकुद मैदान भनेपछि जुन विषयमा चाहिँ नि केन्द्रित भएर जनताको चाहिँ परीक्षणको दायरा बढाउनु पर्थ्यो र जनतालाई चाहिँ नि एउटा क्वारेन्टाइनमा राख्ने व्यवस्थाहरू अहिले हेर्नुहोस् आजको मितिसम्म आउँदै गर्दा 19,000 को सङ्क्रमण चाहिँ नि बढेको छ र हिजो मात्र काठमाडौँमा चाहिँ 53 जना चाहिँ सङ्क्रमित फेला परेको छ। यस्तो जोखिमपूर्ण अवस्थामा उहाँ चाहिँ नि विभिन्न बाहनामा खेलकुदलाई प्रोत्साहन दिने, स्कुलका मैदानहरू बनाउने लगायतका चाहिँ नि गतिविधिहरूलाईमा चाहिँ नि आफ्नो बजेट छुट्याएर आफ्ना कार्यकर्ता भर्ती गर्ने र त्यो छुट्याएका रकमबाट पनि आफूले चाहिँ नि एउटा आर्थिक अनियमितता गरेको दृष्टान्तहरू देखिएको छ र आम गुनासाहरू पनि आएका छन्। भनेपछि अब यो गुनासोहरू आइरहँदाखेरि अब आफ्नो हात जगन्नाथ भन्ने पनि चलन छ नेपाली समाजमा, एउटा उखान पनि छ होइन? त्यतातर्फ यहाँहरू प्रतिपक्षी दलको भूमिकामा सशक्त रूपमा आवाज उठाइरहँदाखेरि पनि यो कार्यहरू भइरहेको छ। यहाँले भन्नुभयो कोरोना महामारी छ, अहिले यस विषयमा चाहिँ चासो दिनुपर्ने ठाउँमा अन्यत्र विषय उठान गर्नु उपयुक्त छैन भनेर, तर सङ्घीय सरकारकै मन्त्रीले पनि सरकारले गरेको कामलाई विदेशीले देख्ने, नेपालीहरूले नदेख्ने मोतियाबिन्दु हो भनेर नै उहाँले चाहिँ टिप्पणी गरिदिनु भयो। तपाईँहरूलाई पनि त्यस्तै आरोप लागिरहेको छ? होइन, यो एकदम अब अहिले सबैले जगजाहेरै छ। हिजो लकडाउनको अवधिलाई उपयोग गरेर स्वास्थ्य मन्त्रीज्यूले जुन हिजो मोतीबिन्दुको कुरो गर्नुभयो, अहिले आम जनमानसमा यो कुरा त छत्ताछुल्लो छ। हेर्नुहोस्, हिजो एउटा चाहिँ सार्वजनिक खरिद ऐनलाई गलत्याएर बिना प्रतिस्पर्धा चाहिँ नि हिजो चाहिँ नि ओम्नी ग्रुपलाई चाहिँ नि अरबौँको चाहिँ ठेक्का चाहिँ नि दिनुभयो र त्यो ल्याइएको सामग्री, स्वास्थ्य सामग्रीहरू चाहिँ नि परीक्षणको लागि अयोग्य भनेर त्यतिकै खेर फाल्नु पर्यो। त्यति मात्र होइन कि फेरि पनि सेना मार्फत चाहिँ नि स्वास्थ्य सामग्री लिएर आइयो, खरिद गरेर ल्याइयो। स्वास्थ्य ल्याउँदाखेरि त्यहाँ पनि प्रक्रिया नपुगेर चाहिँ नि अनियमितता भएको भनेर चाहिँ अहिले रक्षा मन्त्री मार्फत चाहिँ भ्रष्टाचारको अभियोग लागि नै राखेको छ। भन्दाखेरि के छ भने अहिले चाहे सामाजिक विकास मन्त्रालय प्रदेशको मा हेरौँ, चाहे चाहिँ नि स्वास्थ्य मन्त्रालय अन्तर्गतको हेरौँ, यो परीक्षणको दायरा बढाउने र चाहिँ यो यस्तो क्रुसियल टाइममा समेत यसलाई आधार बनाएर लकडाउनलाई उपयोग गरेर अकुत रूपले भ्रष्टाचार गरिएको कुरा अहिले आम जनमानसमा छताछुल्लो भइसकेको छ र यो अत्यन्त दुःखद कुरो यसकारण हो कि अहिले यो कोरोनाको सङ्क्रमणबाट जुन जनताहरू जसरी प्रताडित हुनु परेको छ यसलाई हामीले निरोध गर्ने
प्रविधिहरू कसरी चाहिँ नि ल्याउने र मात्र त्यति होइन कि जनतालाई चाहिँ त्यो सङ्क्रमण भइसकेपछि त्यसलाई चाहिँ नि हेरचाह गर्ने अस्पतालहरूमा चाहिँ नि भेन्टिलेटर सुविधाहरू बढाउनु पर्ने। अहिले जस्तै सांसद सङ्ख्याभन्दा भेन्टिलेटर चाहिँ नि कम छ हेर्नुहोस्। जस्तै अहिले चाहिँ नि तपाईँको चाहिँ नि क्वारेन्टाइनमा बस्ने ठाउँ राम्रो छैन, हुने खानीलाई चाहिँ नि अस्पताल, हुँदा खानीलाई गोठको समेत मा बस्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ। अब यस्तो परिस्थितिलाई चाहिँ एड्रेस गर्न अहिले चाहिँ करिब करिब त्यत्रो झन्डै 7 अरब रुपियाँ सामाजिक विकास मन्त्रालयले विनियोजन गरेको छ। अझ म भन्छु तपाईँको अरबौँ रुपियाँ अहिले पनि अबन्डामा राखिएको छ हेर्नुहोस्। यो अबन्डामा राख्ने यो सामाजिक विकास मन्त्रालय लगायतका केही मन्त्रालय राख्ने चलन छ र यो चाहिँ के भने लोकतान्त्रिक सरकारको आगमन भएपछि अबन्डामा राख्ने भनेको हिजो राणाकालीन अवस्थामा शासकहरूले चाहिँ आफ्नो घर गृहस्थी गर्ने आफ्ना आसेपासीहरूलाई चाहिँ नि रिझाउनको लागि राख्थ्यो। तर लोकतान्त्रिक सरकारले यसरी अबन्डामा राखेर चाहिँ नि आफ्नो खुसी एउटा शीर्षक बनाएर विद्यालयलाई प्राङ्गण बनाउन यति रकम दिने विनियोजन गरिदिएको छु भन्ने, एउटा मन्दिर बनाउन यति दिएको छु भन्ने, अनि त्यहाँ ब्याकडोरबाट सांसदसँग मिलिजुली अहिले उपभोक्ता समितिबाट चाहिँ नि काम गरेर पैसा खाएको कमिसनको बेसिसमा काम गरेको भन्ने आएको छ। यो अत्यन्त अब यो चाहिँ तपाईँले औल्याउनु भयो होइन? हजुर। बागमती प्रदेशमा भए गरेका भ्रष्टाचारहरूलाई यहाँले किटानी नै गरेर होइन, यो शीर्षकमा चाहिँ यसरी समिति मार्फत चाहिँ भ्रष्टाचार भइरहेको छ, हामी ठुलो ठुलो हेरेर बसिरहेका छौँ भन्नेले प्रतिपक्षले भनिरहेको छ, का कराउने गर्छ, बिना सुक्दै गर्छ, सत्ताहरूले त्यसो भनिरहेको छ। तपाईँहरू चाहिँ कराइरहने, उहाँहरू सुने नसुने गर्ने, के अर्थ रहेछ होइन? यसको अर्थ मैले सदनमा चाहिँ नि बजेटकै सन्दर्भमा सदनमा चाहिँ नि विशेष समयमा पनि यस्ता अनियमितताका बारेमा चाहिँ नि हामीले आफ्ना कुराहरू विचारहरू स्खलित गरेका छौँ। यसको अर्थ यो होइन कि उठान गरिएका विषयहरूलाई सरकारले अवज्ञा गर्नु भनेको त्यो चाहिँ आम जनसरकारको विषयहरू जनताले त त्यसलाई निहालिरहेका छन्। अब पार्लियामेन्ट्री सिस्टम भनेको के हो भने देश सरकारले चलाउने, हाउस प्रतिपक्षले भनेपछि हामीले जनताका हितका सरकारी विषयहरू विरोधाभासपूर्ण कुराहरू सरकारका ज्यादतीहरूलाई उजागर गर्ने काम प्रतिपक्षको हो र हामी त्यसमा चुकेका छैनौँ। यद्यपि सरकारमा अहिले 2/3 भन्दा बढी अभिमत चाहिँ नि बागमती प्रदेशमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीको सरकारको छ। तर चाहिँ नि उहाँहरू त्यही दम्बमा यसलाई गलत्याउनु भएको छ। तर यो समय आएपछि जनताले यसको निर्क्योल गर्नेछन् र चाहिँ हामीले आफ्ना अभिव्यक्तिहरू आफ्ना विचारहरूलाई स्खलित गर्ने काममा भनेको अब समय आएपछि भनेको त अब यो निर्वाचन नै हो। निर्वाचन आउनु त अलिकति समय लाग्छ, समय पनि छ होइन? भर्खर आधा समय अगाडि बढिरहँदाखेरि अहिले यहाँले जुन बागमती प्रदेशमा तपाईँ चाहिँ काठमाडौँबाट हेटौँडाको यात्रा गरिरहँदाखेरि कतिपय अवस्थामा चाहिँ सङ्घीय सरकारले नै प्रदेशलाई चाहिँ हालिमुहाली गर्यो, प्रदेश नाम मात्रको प्रदेश भयो भन्ने कुराहरू पनि आइरहेको छ होइन? तपाईँ काठमाडौँबाट हेटौँडामा गएर चाहिँ आफ्ना कुराहरू राखिरहँदाखेरि तपाईँले गर्व अनुभूति गरिरहनु भएको छ कि आलोचना नै गरिरहनु भएको छ? मलाई आफूलाई हिन्दाबोध छ। अहिले प्रदेश सरकारको गतिविधिलाई हेर्दाखेरि म आफू सन्तुष्ट छुइनँ। कारण के भन्दा जुन अभिप्रायका साथ संहिता मुलुकले आत्मसात गर्यो, यसको अभिष्ट भनेको जनताका अधिकारहरू तल्लो निकायमा पुर्याउने, जनताको हक अधिकार संरक्षित गर्ने, जनतालाई समृद्धिको खाका तयार गर्नको लागि, मार्ग प्रशस्त गर्नको लागि यो सहज माध्यम बन्न सक्छ भन्ने जुन एउटा आकलन गरेर एउटा खर्चिलो एउटा संहितालाई हामीले यहाँ आत्मसात गऱ्यौँ। तर एउटा अहिलेको समयमा हेर्दाखेरि एउटा सङ्घीय सरकारले चाहिँ प्रदेश सरकारलाई कुल बजेटको आकारणमा पनि निकम्म बनाएको देखियो र चाहिँ नि अधिकारविहीन बनाउने जस्ता काम पनि देखियो र ऐन कानुन नियम बनाउँदाखेरि सङ्घले चाहिँ ड्राफ्ट गरेका कानुनहरू तल नियम कानुनहरू बनाइन पनि थालिएको छ। त्यसमा पनि प्रदेशमा आएका मन्त्रीहरूले यो पुँजीगत खर्च 20% सम्म पनि गर्न नसकेर विकासलाई अवरुद्ध गरेको पनि देखिएको छ। र मैले भन्छु अहिले यो बागमती प्रदेश भनेको मुलुकको समृद्धिको लागि एउटा आधार स्तम्भ मानिन किन सक्छ भने कुल 35% चाहिँ नि कुल ग्राहस्थ उत्पादनको चाहिँ नि व्यवहार चाहिँ नि यो बागमती प्रदेशले गर्छ र त्यसमा मुलुकको समृद्धि नै पनि गाँसिएको छ। तर एउटा प्रचुर सम्भावना हुँदाखेरि पनि यसलाई चाहिँ नि आत्मसात गर्ने र चाहिँ नि जनताका लाई चाहिँ नि एउटा अवसरहरूलाई चाहिँ नि प्रयोग गर्न सक्ने माध्यमको रूपमा यसलाई ल्याइएन र यो चाहिँ नि अहिले झन् बाधक किन देखियो भने तपाईको सङ्घले प्रदेशलाई बिचको तहमा राखेर गर्ने भन्दा पनि वास्तवमा अहिले म आफै पनि जनताका सामु पनि भन्न थालिसकेको छु। यसरी नै
प्रदेशलाई निकम्मा बनाउने हो र प्रदेश सरकारले पनि आफ्नो गतिविधिहरूलाई उजागर गर्न नसक्ने हो, जनतामा त्यसको औचित्यता पुष्ट गर्न नसक्ने हो भने यसको औचित्यता छैन, यो विघटन गर्दै हुन्छ, यो खर्चिलो राज्यले थाम्न सक्दैन भनेर अहिले म जनमानसमा पनि बोल्न सकेको छु र आम जनताले त्यो अहिले अनुभूति पनि गरिरहेको छ। भनेको अब अहिले त कस्तो उल्टो बाटो जस्तो हिँडेको जस्तो देखियो होइन? तपाईँ जुन प्रदेश मार्फत एउटा चाहिँ सांसदको भूमिका निर्वाह गरिरहनु भएको छ, त्यही प्रदेशको सांसदले नै यो प्रदेश चाहिँ विघटन गर्ने नै उपयुक्त हुन्छ भनेर भन्नुपर्ने अवस्था यदि चाँडै आउँदाखेरि तपाईँलाई यो भनिरहँदाखेरि किन यो अहिलेको समयमा यो उचित छ? मैले एकदमै चाहिँ नि एनालाइसिस गरेर नै बोलेको हुँ र मैले भन्नु खोजेको अझै पनि समय छ र समय के छ भने अधिकार सम्पन्न बनाइनका लागि स्रोत साधन पनि दिनु पर्यो, नम्बर 1। दोस्रो कुरो, स्रोत साधन भनेको चाहिँ के बजेटमा चाहिँ कुल बजेटको आकारमा अब अधिकार सम्पन्न पनि बनाइनु पर्यो। जस्तै म तपाईँलाई भन्छु, अहिले स्थानीय निकायमा चाहिँ 22वटा अधिकारहरू दिने जुन एउटा प्रारम्भिक सूचीहरू तयार भएका थिए, ती अधिकारहरू अझै पनि स्थानीय निकायमा गएको छैन। सङ्घले आफ्नो जस्तै बाहिर सङ्घीयता आत्मसात गरेका मुलुकहरूमा हेर्ने हो भने सङ्घले चाहिँ नि मौद्रिक नीति, सुरक्षा नीति, परराष्ट्र नीति लगायतका चाहिँ नि केही अपरिहार्यलाई चाहिँ लिएर प्रादेशिक सरकारलाई नै अधिकार सम्पन्न बनाइएको चाहिँ नि संसारभरिका दृष्टान्तहरू छन्। जस्तै अहिले स्थानीय निकायलाई भन्दाखेरि हेर्नुहोस्, अब कुल बजेटको 68% सङ्घले एप्रोक्सिमेटली राखेर स्थानीय निकाय र प्रदेशलाई 32% चाहिँ नि रकम विनियोजन गरिएको छ र त्यो त पर्याप्त होइन नि त। भनेको अहिलेको आधी खर्बभन्दा बढीको यो जुन बजेट विनियोजन भएको छ यो चाहिँ बागमती प्रदेशलाई अपुग नै होस् भाइ? अपुग होइन, स्थानीय निकाय र बागमती प्रदेशलाई मात्र होइन, प्रदेश सरकारहरू र स्थानीय निकायमै यो चाहिँ सम्पूर्ण अधिकारहरू जाइनु पर्थ्यो र त्यो अनुसारले उहाँहरूले गर्न सकिएको छैन। अब यद्यपि हामीले सुनेका पनि छौँ प्रदेशका मुख्यमन्त्रीहरू अधिकार चाहियो भन्दाखेरि उही केटाकेटीले बाबुआमासँग चाहिँ पैसा चाहियो भन्दा चुप्लाक अहिले मसँग छैन भने जस्तो चाहिँ नि देखियो के। यसलाई जुन अभिष्टका साथ जनताका अधिकारहरू तल्लो निकायमा पुर्याउने सुविधा विकासका पूर्वाधारहरू तल्लो तहमा दिएर नीति निर्माण गर्ने तहमा सङ्घ बस्दिएको भए त्यो अत्यन्त चाहिँ फलदायी हुन्थ्यो मुलुककै लागि पनि। र चाहिँ नि अधिकार पनि आफैमा राख्ने, कुल बजेटको आकार पनि आफैमा राख्ने, राखेको बजेटहरूलाई पनि एउटा राम्रोसँग विनियोजन गरेर एउटा पारदर्शी ढङ्गले जनताका सामु त्यसलाई खर्च गर्ने एउटा परिपाटी सिस्टममा चाहिँ नि लिएर गइदिएको भए पनि त्यसको प्रत्याभूति भनेको अहिलेको यो सङ्घ र प्रदेशको प्रारूप हेर्ने हो भने चाहिँ एउटा मालिक र कामदार जस्तो देखिएको छ। अब त्यो अधिकारविहीन नै देखिएको छ र अहिले भएका प्रदेश सरकारका चाहिँ मानिसहरूले आफ्ना पुँजीगत पनि खर्च गर्न सकेका छ भने मतलब यो सिस्टम परिवर्तन हुँदैमा संस्कार परिवर्तन भएन र शासन गर्ने व्यक्तिको सोच परिवर्तन भएन र त्यो सोच एउटा फारसाइटेड भिजन आफूमा ल्याउन सकेन भने त्यसको प्रत्याभूति जनताले पाउन सक्दैन रहेछ भन्ने दृष्टान्त। र प्रदेश सरकार आफै पनि अहिले चाहिँ नि आफ्नो पुँजीगत खर्च जो जनताको विकास सरकारी रकम समेत चाहिँ नि खर्च गर्न नसक्ने भनेपछि त असक्षमता का कारण पनि यो चाहिँ नि प्रदेश सरकार निकममा भएको पनि एउटा आम जनताले महसुस गरिरहेको छ। अब यो नेपाली राजनीतिमा चाहिँ सत्तामा बस्दाखेरि सबै राम्रो देख्ने होइन, सबै हरियाली देख्ने, प्रतिपक्षमा बस्दाखेरि सधैँ उजाड देख्ने, सत्तारूढ दललाई चाहिँ गाली नै मात्रै गर्नुपर्ने यो अवस्थाले गर्दाखेरि पनि अहिलेको राजनीति चाहिँ सङ्लो हुन नसके। एकदम यो कुरो कस्तो छ भने अहिले हामी त युवा पिँढी हेर्नुहोस् नयाँ सोचका साथ हामी आएको छौँ। राजनीतिमा एउटा आमूल परिवर्तन र सुधार गर्नुपर्छ भन्ने हाम्रो सोच नै पहिलो कुरो छ। म यसको लागि म तपाईँलाई दृष्टान्त दिन्छु। मैले 27 वर्ष विद्यार्थी राजनीति गरेर म यो तहसम्म पुगेँ। म अहिले पनि मैले आएको स्यालेरी चाहिँ नि सामाजिक काममै सामाजिक सञ्जाल मार्फत खर्च गरिरहेको छु। म चाहिँ के भने यो सङ्कीर्ण मानसिकताबाट उन्मुक्त हुनुपर्छ, राजनीति भनेको एउटा पवित्र सामाजिक एउटा चाहिँ सोसियल सर्भिस गर्ने निकाय हो भन्ने सोच राख्छु। मैले अहिले हेर्नुहोस् तपाईँको राजनीतिमा मैले प्रतिपक्षी भएर सरकारको विरोध गरे होइन कि अहिले विश्वकै सबैभन्दा शक्तिशाली 2/3 सरकार अहिले नेपालमा छ। यतिखेर वास्तवमै सुशासनका कुराहरू, सिस्टम डेभलपका कुराहरू, एउटा स्वच्छ प्रतिस्पर्धात्मक वातावरण सरकारले दिएर विधिको शासनलाई आत्मसात गर्ने हो भने कर्मचारी संयन्त्रलाई नियन्त्रण गर्ने एउटा चाहिँ बलियो संरचना अहिले छ किनकि 2/3 सरकार छ र एउटा मुलुकको आर्थिक समृद्धिसँग गाँसिने कुराहरूलाई गर्दाखेरि सरकारले चाहिँ नि एउटा आर्थिक वृद्धि दर कति प्रतिशतमा झर्यो। जस्तै हिजो हेर्नुहोस् तपाईँको चाहिँ नि यो सरकार आएको पछि अहिले 11 खरब रुपियाँ चाहिँ नि आयात चाहिँ नि बढेको छ हेर्नुहोस्।
भनेपछि हिजो चाहिँ नि विदेशी ऋण चाहिँ नि नेपालीको प्रत्येक टाउमा 25,000 नेपाली काङ्ग्रेस सरकार हस्तान्तरण गर्दा थियो भने अहिले 36,000 प्रत्येक व्यक्तिको टाउकोमा ऋण छ। त्यति मात्र होइन, अहिले यो सरकार आइसकेपछि आयातलाई प्रतिस्थापन गर्ने, निर्यातलाई प्रबोधन गर्ने खाले कुनै पनि ठोस कार्यक्रमहरू सरकारले दिन सकेको छैन। हुन त अब यो त एकले अर्कोलाई आरोप लगाउने परिपाटी नै बनिरहेछ होइन। तपाईँले एउटा चाहिँ विद्यार्थी राजनीतिबाट अहिले एउटा चाहिँ राजनीतिमा केही परिवर्तन गर्नुपर्छ भन्ने अठोटका साथ अहिले चाहिँ प्रदेशमा सांसद हुनुहुन्छ होइन। अब कङ्ग्रेसको विगत हेर्ने हो भने पनि त धेरै कुराहरू आलोचनात्मक कुराहरू छन्, त्यतापट्टि नगइकन अहिले प्रदेश सरकारले गरेका काम कारबाहीमा यहाँले प्रश्न उठाइरहँदाखेरि अहिलेको यो विषम परिस्थितिमा हातेमालो गरेर अगाडि बढ्नुपर्ने हो कि यो आरोपको लागि अरूलाई औँलै मात्रै ठडाइरहनु पर्ने? वास्तवमा अहिले हातेमालो गरेर जाने अवस्थै छ, किन मुलुक अत्यन्त सङ्क्रमणकालीन अवस्थामा छ। यो कोरोनाको सङ्क्रमणको जोखिमबाट जनताहरूलाई उन्मुक्त गर्नुपर्ने पहिलो कुरो छ। त्यति मात्र होइन कि जनता अहिले रोगसँग लडिरहेको अवस्था छ, त्यति मात्र होइन भोकसँग पनि लडिरहेको अवस्था छ। म तपाईँलाई दृष्टान्त दिन चाहन्छु। नेपाल एउटा यस्तो देश हो जहाँ सरकारले यो जनतालाई यस्तो सङ्कटपूर्ण अवस्थामा परेको बेलामा इकोनोमिक रिलिफ प्याकेज नदिएको। म स्थानीय निकाय मार्फत 5 किलो चामलको बढीमा 3 पटक चाहिँ नि नेपाली जनताका हातमा पुग्यो होला, बिल 10 अरबको निस्क्यो। त्यो सिवाय कुनै पनि तपाईँ अहिले भन्छु म अमेरिकाले कुल ग्रास त जिडिपीको चाहिँ नि 15% चाहिँ नि इकोनोमिक रिलिफ प्याकेज चाहिँ नि जनताका हातमा पुर्याइदियो। जस्तै चाहिँ नि जापानले 12% दियो। भारतले पनि तपाईँको कमसेकम 5,000 आइसी प्रत्येकको व्यक्तिको खातामा चाहिँ नि हालिदिएको छ। नेपाली जनता अहिले हेर्नुहोस् रोगको सङ्क्रमणबाट जति मरेका छन् त्योभन्दा भोकको सङ्क्रमण अहिले तपाईँको मानसिक रूपले विक्षिप्त भएर करिब करिब 3,000 मान्छेले चाहिँ नि सुसाइड गरिसकेको अवस्था छ। र अहिले मानिसहरू तपाईँको त्योभन्दा दर्दनाक स्थितिमा अहिले चाहिँ नि छ, किनकि सरकारले यतिखेर यो हामीले त पूर्ण रूपले सहयोग गरेका छौँ र राज्यको ढुकुटी, राज्यको संयन्त्र सम्पूर्ण सरकारकै हातमा छ। र हामीले एउटा सुझाव के दिएका छौँ भने जनताको तपाईँहरू 2/3 अभिमत लिएर जनताको माझमा आउनु भएको छ। भोलि पनि तपाईँहरू 2/3 नै लिएर आउनुहोस्, तर अहिले तपाईँलाई साथ दिनेछन् जनताले। तर अहिले जनतालाई जुन रोगबाट चाहिँ नि र भोकको चाहिँ नि जुन एउटा सङ्क्रमण र जोखिमबाट जनताहरू प्रताडित हुनुभएको छ, उहाँहरूलाई राहत दिने कार्यक्रमहरू ल्याउनुहोस् भनेर हामीले पटक पटक सुझाव दिएका छौँ। अब सत्तारूढले त यो काम नगर्दाखेरि त प्रतिपक्षलाई त झन् मजै हुन्छ। मजा छैन। हेर्नुहोस् यो अत्यन्त दुर्दनाक। अहिले हेर्नुहोस् उद्योग धन्दा कल कारखाना बन्द भएको अवस्था छ मुलुकमा। अहिले तपाईँको चाहिँ नि आन्तरिक रूपले लाखौँ मानिसहरू चाहिँ नि तपाईँको बेरोजगारको अवस्था छ। बाहिरबाट चाहिँ नि पनि विदेशबाट पनि गलत तयार चाहिँ नि आएको छ। तर एउटा कुरा के छ भने सरकारले यतिखेर यो बजेटबाट चाहिँ नि यो आन्तरिक रूपले बेरोजगार भएका युवाहरू र चाहिँ नि विदेशबाट गलत ल्याएका युवाहरूलाई चाहिँ नि एउटा चाहिँ नि रोजगारका अवसरहरू सिर्जना गर्ने उत्पादनमुखी एउटा ठोस कार्यक्रमहरू यो बजेटमा आउनु पर्थ्यो र आएदेखि त्यो हुन्थ्यो भन्ने हामीले चाहिँ कल्पना गरेका थियौँ। र अहिले भनिन्छ पनि मानवीय संसाधनको उपयोग नै विकासको आधारशिला हो र आर्थिक समृद्धिको कारक तत्त्व भनेर अहिले विश्वमा प्रमाणित भइसकेको छ। र अहिले यो जुन एउटा विदेशबाट चाहिँ नि हाम्रा लाखौँ युवाहरू चाहिँ नेपाल फर्कने क्रममा छन् र यहीँ पनि आन्तरिक रूपले छन्। अब यस्तो अवस्थामा कृषिलाई चाहिँ नि उत्पादनमुखी चाहिँ नि बनाउनको लागि बजेट गरेको भए अझ राम्रो हुन्थ्यो। तपाईँलाई म अहिले भन्छु बागमती प्रदेशमै कुल बजेटको 34% भौतिक पूर्वाधारमा चाहिने लक्ष्य योजनाहरू राखिएको छ, जबकि कृषि उत्पादन सम्बन्धी बजेटको लागि 7% मात्र 3 अरब 77 करोड छुट्याइएको छ। 51 अरब रुपियाँमा तपाईँको पुँजीगत खर्चमा तपाईँको चाहिँ नि अब अहिले कृषि उत्पादनलाई जोड दिएर आर्थिक अवसरको पहिचान गरी उत्पादकत्व वृद्धि गरी एउटा रोजगारका अवसरहरू सिर्जना गर्नका लागि यो मार्ग प्रशस्त सरकार अब यो जुन बाटो राम्रो छ त्यो बाटो नहिँडिकन अप्ठ्यारो बाटो हिँड्ने परिपाटीको विकास नै अहिलेको सबैभन्दा चुनौतीको विषय पनि हो। र यहाँले जुन सांसद भइसके पछाडि एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कामहरू पनि गरिरहनु भएको छ। अहिलेसम्म तपाईँले सांसदबाट आउने रकम चाहिँ 1 रुपैयाँ पनि आफूले प्रयोग गर्नु भएको छैन? मैले अहिलेसम्म सामाजिक सञ्जाल मात्र, मेरो चुनावी घोषणापत्रमै मैले मञ्चमा पनि बोलेको थिएँ, म एउटा सामाजिक भावनाले उत्प्रेरित व्यक्तित्व हुँ। म समाज सेवा नै मेरो पहिलो धर्म हो र मैले आफ्नो स्यालेरी मात्र होइन कि मैले संसद विकास कोषको रकममा समेत पनि मैले के भनेको छु,
50 लाखको जुन हामीलाई 3 करोड दिएको छ 50 लाखको टेन्डरमा पठाइदिएको छु मैले र चाहिँ नि 10 लाखका योजनाहरू 20 वटा जुन हामीलाई दिएको छ 3 करोड रकम 10 वटा मैले समुदायलाई दिएको छु। यदि आर्थिक अनियमितता तपाईहरुले गर्नुहुन्छ भने तपाईहरुलाई म अख्तियारको कठघरामा हाल्छु र मबाट 2 रुपैयाँ अनियमितता भएको सिद्ध गर्नुस्, म जुत्ताको माला लाउन तयार छु भनेर म हिँड्छु। मैले भन्न खोजे यो के हो भने सामाजिक राजनीतिक क्षेत्र अहिले विकृति किन छ भने यो आय आर्जनको माध्यम पुँजी लगानी गरेर व्यवसाय गर्ने हो भने आय आर्जन गर्ने हो भने व्यवसाय गर्ने। अहिले यो पुँजी लगानी नगरिकन आय आर्जन गर्ने माध्यम चाहिँ राजनीतिलाई बनाइएको कारणले राजनीतिमा विकृति आएको हो। त्यसकारण मेरो एउटा धारणा के हो भने राजनीतिमा अब गर्ने मान्छे पारदर्शी हुनु जरुरी छ। सकेसम्म सामाजिक भावना म तलबै नलिनु भन्दिनँ, म तलब लिनुस् तर तलब सिवाय अरू नलिनुस्, अनियमितता नगर्नुस्। यो संसद विकास कोषकै रकम भन्नुस्। तपाईको अहिले 90% सांसदहरू तपाईको यसैलाई चाहिँ उपयोग गरेर यो सरकारले कागजी रूपमा चाहिँ कार्यविधि बनाएको छैन। हेर्नुस् उपभोक्ता समितिबाट आफ्ना नाता गोता इष्ट मित्र कतिले त ठेकेदार आफै बनाएका छन् सांसदहरू र ठेका लाएर चाहिँ नि बजेट चाहिँ नि हिनामिना गरेर चिल्ला गाडी चढ्ने आलिसान मलमा बस्ने। अब यो सोच, यद्यपि सांसदलाई दिएको रकमप्रति मेरो आपत्ति छैन, पारदर्शी काम गर्नुहोस्, त्यो समाजको लागि एउटा आधार स्तम्भ बन्न सक्छ। एउटा राम्रो निर्वाचित सांसदको एउटा चाहिँ नि एउटा उत्तरदायित्व अन्तर्गत पनि पर्छ। अब यो राजनीतिमा पारदर्शिता कतिसम्म चाहिँ कायम राख्ने अथवा कतिन्जेलसम्म धान्ने भन्ने कुराहरू पनि निर्धारण होला। पछिल्लो समयमा निर्वाचन खर्च नै बढिरहेको, निर्वाचन प्रणाली नै सुधार गर्नुपर्ने कुराहरू आइरहेको छ। एउटा सांसद बन्नको लागि, नेता बन्नको लागि कति खर्च गर्छन् हैन, समानुपातिक सांसद बन्नलाई कति करोड खर्च गरिरहेका छन्, त्यो त दृष्टान्त हामीले देखिरहेका छौँ। एकदम सही कुरा। अब दिपेन्द्र श्रेष्ठले पाएको सुविधा पनि उपयोग नगरिकन आफ्नो खल्टीको रकम समेत हालिरहेको कुराहरू कसरी पत्याउने आधार चाहिँ कसरी? होइन, पत्याउने आधार भने मैले सामाजिक सञ्जाल मार्फत पनि दिइरहेको छु। समुदायको सम्बन्धित ठाउँमा म आफै पनि पुगेर गर्ने गरेको छु र यो यसमा प्रष्ट मैले समुदायसँग मेरो क्षेत्रमा मैले त्यसलाई राखेको छु। तर मैले एउटा भन्नु खोजेको के भने काठमाडौँ क्षेत्र नम्बर 1 भनेको नेपालको राजधानी काठमाडौँ, काठमाडौँको पनि राजधानी भनेर क्षेत्र नम्बर 1 लाई मानिन्छ। एउटा कन्सियस शिक्षित जनसमुदाय भएको कारणले चुनाव भड्किलो खर्चिलो छैन। हेर्नुहोस्, तर अब अहिले पछिल्ला दिनहरूमा तपाईको बाहिरी जिल्लाका राजनीतिका कुराहरू गर्दा अब अहिले आइडियोलोजी बोकेका मान्छेहरू, विचार लिएर हिँड्ने मान्छेहरू सहज परिस्थितिले आउन थालेका छन्। जग्गा दलाल, म्यानपावर व्यवसायी र चाहिँ नि ठगी कार्यमा संलग्न चाहिँ नि व्यावसायिक मानिसहरू राजनीतिमा आगमन भएको छ। कारण के भने सोझा साझाले अब चुनाव लड्न नसक्ने अवस्था। त्यसकारण यो परिस्थितिलाई अब जनताले साँच्चैको सुधार चाहने हो भने जनताले आफ्नो विवेक प्रयोग गर्नु पर्यो। आर्थिक प्रलोभनमा फस्नु भएन र चाहिँ नि एउटा सही नेतृत्ववान एउटा नेतृत्व उसको नेताको चाहिँ नि क्षमता, दक्षता, पृष्ठभूमि पार्टीलाई मात्र पनि धेरै हेरेर पनि काम भएन। तर यसो भनिरहँदाखेरि पछिल्लो तथ्याङ्कले के देखाइरहेको छ भने 2 र 3 मा चाहिँ व्यापक मात्रामा भ्रष्टाचार भएको कुरा आइरहेको छ। तपाईँ पनि 3 नम्बर अर्थात् बागमती प्रदेशकै सांसद हुनुहुन्छ हैन? होइन, मैले यो स्वीकार्छु। मैले अहिले भन्छु नि, तपाईँ मात्रै आफै चोखो भइरहँदाखेरि अरूले बिटुलो पार्ला भन्ने डर लाग्दैन? होइन, मलाई के पनि छैन। मैले हेर्नुहोस् न, संसद विकास कोषको रकम अहिले मलाई पूर्वाधार अन्तर्गत दिएको 6-7 करोड मेरो क्षेत्रमा जानुहोस्। मैले सम्पूर्ण समुदायलाई दिएको छु। कुनै उपभोक्ता समिति छैन। जुन समिति छ त्यही समितिलाई पारदर्शी काम गर्नुहोस्, अनियमितता गरेर म आफै कठघरामा हाल्छु भनेर मैले स्ट्याटस हालेर म आफै पनि गएर हिँडेको छु। 50 लाखको मैले सबै टेन्डरमा पठाइदिएको छु। भनेपछि यहाँ त तपाईँको अब अरूतिर तपाईँ आफै खोतल्ने जानु हो भने कतिपय सांसदले उपभोक्ता समितिमा स्वास्नी राखेका छन्, आफ्नै टोल छर छिमेकी आफ्नै पार्टीका कार्यकर्ता राखेका छन्, उपभोक्ता समितिबाट शीर्षक मिलाएर मिलोमतो गरेर खाएको। यी कुराहरू त छुप्दैन नि। हेर्नुहोस्, अहिलेको 21औं शताब्दीको जनताहरू अहिले चाहिँ लाटा छैनन्। हेर्नुहोस्, सबै चलाक छन्। त्यसकारण मैले भन्छु यो बागमती प्रदेश सरकारमा 2 र 3 नम्बरको जुन कुरा गर्नुभयो, भ्रष्टाचार अत्यन्त भ्रष्टाचार छ र अभण्डामा अरबौं रुपियाँ राख्नु भनेको भ्रष्टाचारको लागि मार्ग प्रशस्त गर्नु हो। र जबसम्म यो विकासका पूर्वाधारहरू बनाउने काम पारदर्शी ढङ्गबाट टेन्डर प्रक्रियामा एउटा अलिकति जाँदैन तबसम्म चाहिँ नि मुलुकको समृद्धिको खाका तयार गर्नलाई यसले मार्ग प्रशस्त गर्दैन। सांसद नै चाहिँ आफ्ना चाहिँ नि बजेट खाना हिँडिसकेपछि त्यसले भोलि मुलुकको चाहिँ गति बागडोर सम्हाल्दाखेरि त झन् अनियमितता गर्ने नै भयो। त्यसकारण यस्ता कुराहरूमा सुधार गर्नुपर्छ। यो नैतिक एउटा चाहिँ नि आचरण शुद्ध हुनुपर्ने कुरो र त्यो नैतिकवान व्यक्तिको लागि नै पहिला चाहिँ नि प्राथमिकता दिनुपर्छ र जनताले पनि त्यस्ता व्यक्तिलाई छान्नु पर्यो। अब यो आफू एउटा बाटोमा हिँड्ने, अरू सांसदहरू अरू राजनीतिक भूमिका निर्वाह गर्ने अर्को बाटोमा हिँड्दाखेरि चाहिँ आफूलाई पनि अलिकति
असजिलो महसुस जुन चाहिँ हुँदो रहेछ। होइन असजिलो भन्दा पनि त्यो आफ्नो एउटा चाहिँ नि राजनीति भनेको एउटा भोलि नामको लागि नि गरिने एउटा चाहिँ नि विशुद्ध चाहिँ नि तैपनि जीवन यापन गर्नको लागि त फेरि अरू अप्ठ्यारो बाटो नि हिँड्नुपर्ने होला फेरि। होइन अप्ठ्यारो बाटो भन्दा नि अब ठिकै छ। अब अहिले चाहिँ नि अब काठमाडौँमा म मेरो बुवाकै घरमा बसिरहेको छु, खान बस्न अहिलेसम्म मैले त्यहीँ पाइरहेको छु। मेरो श्रीमती उपप्राध्यापक छिन् अहिले। भनेपछि घर व्यवहार अब ठिकै छ, मरेर लाने केही छैन। हेर्नुहोस् धेरै उत्कट अभिलाषा लिएर चाहिँ नि एउटा आफ्नो आचरणै बन्धक राखेर जानुभन्दा सहज परिस्थितिमा जे छ त्यसैलाई नै सर्वोत्तम मानेर हिँड्नु उपयुक्त मलाई लाग्यो हजुरको। र अब राजनीति गर्ने मान्छेले नाम हो बदनाम हो गुमनाम नहो भन्ने होइन कि गुमनाम हुने तर नामको लागि चाहिँ नि लाग्ने हो भने चाहिँ नि नामअनुसारकै काम गर्नुपर्छ भन्ने मेरो सोच हो। भनेको एकलव्य बन्न अझै अगाडि एकलव्य नै बनेर जानुहुन्छ तपाईँ? होइन अब यो त राजनीति भनेको त विशुद्ध। अहिले मान्छेले चाहिँ नि मलाई हिजो जनताले यस्तो विषम परिस्थितिमा वाम गठबन्धनको चाहिँ नि चपेटा विवेकशील सारा हुँदाखेरि त्यत्रो अत्याधिक मतले विजय गराउनुको अभिष्ट पनि त यो केही कुराहरू यसमा छ, यसले केही पृथक पहिचान दिन सक्छ भन्ने एउटा एक्सपेक्टेसन पनि त हो नि। र मैले त्यसलाई कुठाराघात गर्न मिल्दैन। हेर्नुहोस् त्यसलाई चाहिँ तपाईँले सम्मान गरेर जान्छु। म भोलि फेरि हुनु मलाई जरुरी छैन। हेर्नुहोस् अहिले तपाईँ कायम रहेको एउटा चाहिँ सदस्य होइन, बागमती प्रदेशको सदस्य सांसद सदस्यले जुन एउटा चाहिँ निष्कलङ्क रूपमा काम गर्ने सोच बनाउनु त्यसलाई चाहिँ अगाडि बढाउने सोच नै त्यति हो। मलाई भोलि फेरि म चाहिँ मलाई टिकट चाहियो भनेर म पार्टीको दरवाजामा म हिजो पनि गएको होइन, भोलि पनि जानेवालामा छैन। हेर्नु हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् नमस्ते। दर्शन उहाँ हुन्थ्यो बागमती प्रदेशका प्रदेश सांसद दिपेन्द्र श्रेष्ठ। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।